यो मैले रोपेको चाहिँ जम्मा जम्मी 8-9 महिना मात्रै हुँदैछ हैन देखिहाल्नु भयो तपाईले यसरी फलिराख्या छ फुलिराख्या छ हैन रोपेको 8-9 महिना रोपेको 1 वर्ष देखि उत्पादन दिने एक ताली रोपेपछि 20-25 वर्षसम्म फलेको फलै गर्ने र यो अरु जस्तो फल होइन आँप कटहर सुन्तला भनेको एक छिमल फल्छ सिद्धिन्छ यो भनेको चाहिँ तपाईको तराईमा 10 छिमल सम्म काठमाडौँमा 7-8 छिमल सम्म भनेको आज फूल फुल्यो अनि त्यसको केही दिन पछाडि फेरि अर्को नयाँ कोपिला सुरु हुन्छ त्यो फूल फुल्छ त्यो फल्छ पाक्छ फेरि अर्को चाहिँ सुरु हुन्छ फेरि अर्को यसरी तपाईको असार देखि कार्तिक सम्म फलिरहने चाहिँ टिपिरहने चाहिँ काठमाडौँमा तर तपाईको तराईमा अलि गर्मी क्षेत्रमा चाहिँ जेठको अन्तिम देखि मङ्सिर भरि यसको फल लिन सकिन्छ भनेको 7-8 महिना सम्म यसको फल फली कोपिला लागिरहन्छ फुलिरहन्छ फलिरहन्छ अर्को विशेषता यसको के छ भने यो तत्काल तुरुन्त चाहिँ नि गलिहाल्दैन यो रूम टेम्परेचरमै यो 15-20 दिन राख्न सक्नुहुन्छ अनि एकैचोटी फल्दैन एकैचोटी पाक्दैन बारम्बार फलिरहन्छ पाकिरहन्छ र लामो समयसम्म चाहिँ टिक्छ भनेपछि हामी समुद्र पारसम्म ओसार प्रसार गरेर बेच्न सक्ने यसको क्षमता हुन्छ जस्तो आँप र तपाईँको केरा सकिँदैन नि तर यो सकिन्छ